स्वाभाविक रूपमा जेठ महिनामा एसएलसीको चाहिँ एसी एग्जामको कुरा सकेपछि असार महिनामा यसको नयाँ शैक्षिक सत्र सुरु गर्ने कुरामा सबै सम्पूर्ण रूपमा चाहिँ मन्त्रालयले यसको तयार गरिसकेको छ. नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुन्छ. शिक्षा मन्त्रालयले सबै गरिरहेछ. त्यसलाई चाहिँ एउटा चाहिँ नि राम्रो मध्ये पनि कसरी राम्रो हुन्छ भन्ने कुरामा शिक्षा मन्त्रालयको चिन्ता हो होइन. शिक्षा मन्त्रालयभित्रका विविध सेक्टरहरूमध्येको एउटा मतलब राष्ट्रिय शिक्षक सेवा आयोग हो होइन. अब शिक्षक सेवा आयोगभित्र चाहिँ नि अध्यक्ष र दुई सदस्य रिक्त रहेको स्थिति हो. म आउँदा आउँदै त्यो चाहिँ रिक्त रहेको स्थिति थियो. त्यसलाई चाहिँ नि एउटा चाहिँ नि विधि प्रक्रियाको आधारमा त्यसलाई चाहिँ नि जुन ढङ्गले चाहिँ नि छनौट गर्ने चाहिँ स्थिति बनेको छ त्यो छनौटबाट चाहिँ नि अब त्यसलाई चाहिँ अन्तिम टुङ्गो गर्ने सन्दर्भमा चाहिँ नि आवश्यक प्रक्रिया र आवश्यक मतलब त्यसको चाहिँ नि सबै समग्रतामा अध्ययन गरेर यसले पार्ने अलिअलि असर त छँदैछ ताकि मतलब क्षणिक असरले चाहिँ नि लामो समयसम्म असर नपारिरहोस् भनेर क्षणिक एउटा मतलब छोट मतलब सानो एउटा चाहिँ नि क्षतिलाई चाहिँ ग्रहण गरेर भविष्यमा लामो समयसम्म राम्रो होस् भन्नका लागि यसको चाहिँ व्यवस्थापन गर्ने क्रममा सबै तयारीसहित यसलाई चाहिँ अब क्याबिनेटमा पठाइसकेको स्थिति छ. अब यसपछि केही समयपछि यसको टुङ्गो हुन्छ. त्यसपछि यसले चाहिँ नि आफ्नो गतिविधि र कार्यक्रमलाई अगाडि बढाउँछ. राज्यको तर्फबाट नै नीति कार्यक्रममै घोषित रूपमा यसलाई अगाडि बढाउनेतर्फ चाहिँ हामी विशेष पहल गर्नेछौँ. राज्यकै तर्फबाट यसलाई एउटा नियमित एउटा बजेट यो कुनै मागिक होइन यो कुनै मागेर होइन यो तपाईँहरूको अधिकार तपाईँहरूको हकको आधारमा लिएर भोलिका दिनमा 77-78 एउटा कार्यक्रममा यस्तो खालको चाहिँ नि समाजबाट अवहेलित उपेक्षित र अपमानित एउटा चाहिँ नि शिक्षण संस्थालाई पनि सरकारको तर्फबाट नियमित व्यवस्थापन गर्ने सन्दर्भमा यसरी निश्चित बजेटको व्यवस्था गरिएको छ भन्ने ढङ्गको चाहिँ नि तपाईँहरूलाई चाहिँ सम्मान यस्तो मात्रै होइन अन्य अरूहरू पनि कुराहरू हुनसक्छ त्यसलाई समेटेर राज्यको एउटा चाहिँ नि मतलब चाहिँ शासकीय भूमिकाभित्र त यो शैक्षिक क्षेत्रमा तपाईँहरूको एउटा सम्मानित स्थान कायम गराउनको लागि हामीले के गर्न सकिन्छ त्यसबारेमा पनि गम्भीरतापूर्वक लिने नै छ. ती बालबालिकाहरू जसलाई चाहिँ नि समाजमा नबुझेर न न न थाहा नपाएर चेतनाको चाहिँ कमीले गर्दाखेरि तिनीहरू समाजको चाहिँ दोस्रो दर्जाको रूपमा अपमानित अवहेलित र उपेक्षित रूपमा आफ्नो जिन्दगी बिताउनु पर्ने स्थिति छ. त्यो किमार्थ हाम्रो लागि सही विषय हुँदैन. त्यस कारणले उनीहरूका पनि आफ्नो भविष्य छ उनीहरूका पनि इज्जत छ उनीहरूको पनि एउटा सम्मान हुनुपर्छ उनीहरूको पनि समाजमा कदर हुनुपर्छ. यही खालको चाहिँ भावना स्थापित गराउने एउटा चाहिँ नि यो एउटा चाहिँ नि सोचका आधारमा सबै विद्यालयहरूमा सामाजिक रूपमै एउटा नयाँ रूपान्तरणको खाँचो छ कि एउटा जसरी अहिले चाहिँ कोरोना भाइरसका कारणले गर्दाखेरि यो मतलब चाहिँ जुन खालको चाहिँ सुरुमा हामीलाई जुन खालको आतङ्क थियो यो पनि बिस्तारी अहिले यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्दै अगाडि बढिसक्यो. एचआइभीको सन्दर्भमा सुरुमा त्यो पनि एउटा भयावह स्थिति नै थियो नि. त्यसलाई पनि हामीले म्यानेज गर्दै यहाँ आइरहेका छौँ. अहिले पनि यो चाहिँ सिन अनसिन कतिले यसलाई चाहिँ लुकाउँछन् कतिले यसलाई प्रकट गर्दैन. लुकाउनु पनि बेठिक हो प्रकट नगर्नु पनि बेठिक हो. त्यस कारणले यसले लुकाएर पनि यसको चाहिँ समस्या समाधान हुँदैन. प्रकट मतलब प्रकट नहुँदाखेरि पनि यसको समस्या समाधान हुँदैन. त्यस कारण यसले अफेन्सिभ ढङ्गले यो प्रकट हुनुपर्छ र यसलाई लुकाएर होइन यसलाई चाहिँ देखाएर पहिचानसहित भन्नुभयो यी सरले पहिचानसहित हामी अगाडि बढ्न सक्यो भने मात्रै मतलब चाहिँ यसको चाहिँ नि वास्तविक एउटा निकासतिर समाधानको दिशातिर हामी जान सक्छौँ. अब हामी यो मतलब चाहिँ नि यो एचआइभी सङ्क्रमित बालबालिकाको एउटा चाहिँ सम्मानस्वरूप वा अहिले जुन एउटा सानो स्केलमा भए पनि यो एउटा नमुना हो. यो एउटा नमुना काम गरिरहनु भएको छ. त्यो नमुना कामको चाहिँ अगुवाई गरिरहने राजकुमार लगायत उमाजी यहाँका जति पनि टिमप्रति हामी एउटा उच्च मूल्याङ्कनसहित राज्यको तर्फबाट उहाँहरूलाई विशेष सम्मान व्यक्त गर्न पनि चाहन्छु. र यसलाई चाहिँ नि अब नयाँ व्यवस्थापन र नयाँ ढङ्गको चाहिँ नि भौतिक संरचनासहितको यसको चाहिँ विद्यालय नै एउटा नयाँ विद्यालय मात्रै खोलेर पनि नपुग्ने रहेछ. यसको चाहिँ फेरि मतलब चाहिँ उच्च शिक्षाको लागि पनि यहाँ व्यावहारिक रूपमा हामीले समस्या भोगिरहेका छौँ भने उच्च शिक्षाको लागि पनि यो अब के गर्न सकिन्छ. तपाईँहरूसँगै बसेर सरकारले तपाईँहरूसँगै सहकार्य गरेर तपाईँहरूसँगै बसेर छलफल गरेर यसलाई चाहिँ एउटा सम्मानजनक ढङ्गले यसको निकास र यसको समाधान कसरी गर्न सकिन्छ यसका बारेमा भोलिका दिनमा हामी फेरि पनि तपाईँहरूसँग चाहिँ छलफल गर्छौँ.